वर्षोपछि हराएको माया भेट आज। वर्षोपछि हराएको माया भेट आज, पत्तै पाइन घाम डुबेको कति खेर पर्यो साजा। वर्षौ पछि हराएको माया भेट आज, पत्तै पाइन घाम डुबेको कति खेर पर्यो साजा। डरा भुल दिन्न तिमीलाई, राख्छु सधैँ मुटुको कुनामाथि ओ तारा हुन दिन्न तिमीलाई, राख्छु सधैँ मुटुको कुनामाथि तारा हुन दिन्न तिमीलाई, लुकाएर राख्छु सधैँ मुटुको कुनामा तिमीलाई। एक लाख रुपियाँ भनेको, एक लाख डलर भनेको मान्छेले त्यो कल्पना नगर्ने हो। हुन त यहाँनिर तैँले एक लाख रुपियाँ ड्याम्मै तिर भन्ने कुरो हुँदैन। कागजमा साइन गर्नु लायो अरे क्या, कस्तो साइन गर्नु लायो भन्दा चाहिँ यो जग्गा जमिनको चाहिँ मैले पैसाहरू पाइसकेँ, मलाई म चाहिँ राज्य खुसी नै, अब म देश छोड्दैछु भनेर चाहिँ सही गरेर डकुमेन्ट चाहिँ भुटान सरकारले राखेको छ अरे क्या अहिले त्यो चाहिँ। नमस्ते, म गाजित लिम्बू, अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन अन्तरङ्ग र एकै मोबाइल नमस्कार। कार्यक्रम जीवन अन्तरङ्ग, जीवन भोगाएका अनुभवहरू र इतिहास खोज। यस कार्यक्रममा हामी विभिन्न विधाका अतिथिहरूसँग भलाकुसारी गर्ने प्रयत्न गर्दछौँ। आजको खण्डमा हामीसँग हुनुहुन्छ जित लिम्बू, जो अमेरिकाका एक नामी गायकर हुनुहुन्छ। उहाँका केही गीतहरू बजारमा आइसकेका छन् र उहाँलाई स्टुडियोमा जोड्दै तपाईँलाई पनि स्वागत गर्न चाहे, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि खासै त्यस्तो केही कुरो भन्दा पनि अहिले एउटा नयाँ गानाको लागि यो भइरहेछ, काम भइरहेछ। भर्खरै रेकर्डिङ गरेर कामको लागि उहाँ गरिरहनु भएको छ, मेरो सङ्गीतकार र गीतकारहरूले। भर्खरै नयाँ गाना रेकर्डिङ गर्नुभएको छ? हजुर, भर्खरै नयाँ गाना। हजुर, अब लाग्छ होला दुई चार दिनसम्म त्यो सबै गर्नु चाहिँ, उहाँको भनाइअनुसार चाहिँ दुई चार दिन अलिक बढी लाग्छ। दुई चार दिनभित्र तयार गरिदिने विचार छ अरे उहाँको। यसमा कसको शब्द र सङ्गीत कसको छ? गीतकार चाहिँ हुनुहुन्छ किरण उप्रेतीज्यू। उहाँले भन्नुको अनुसार चाहिँ उहाँ झापाको भन्दै हुनुहुन्थ्यो झापाको होला। अनि सङ्गीत चाहिँ दिनुभएको छ पुष्कर सुनार भन्ने सर। उहाँ चाहिँ नेपालको अहिले जल्द बल्द चर्चित उहाँ गायक पनि हो, मलाई जहाँसम्म उहाँले गाउनु पनि हुन्छ अनि सङ्गीत पनि गर्नुहुन्छ। उहाँको सङ्गीत हो भनेपछि पुष्करजीको सङ्गीतमा तपाईँको आवाज चाँडै नै तपाईँहरू समक्ष आउनेछ, होइन त? हजुर हजुर, अवश्य। कार्यक्रममा सरस्वती तपाईँलाई हामी अलिकति
बालापनतिर लान खोजेँ। तपाईँको जन्म कुन ठाउँ भएको थियो, कस्तो अवस्था थियो? मेरो जन्म भनेको चाहिँ भुटान गेल्फु भन्ने ठाउँ, भुटान गेल्फुमा जन्म। हजुर, त्यहाँनिर जन्म भएँ। बाध्यतावश बालकपनमै भुटान छोड्नु पर्यो। भुटान छोडेर चाहिँ नेपालमा आएर बसोबास भयो, नेपालमा बसोबास गरियो। नेपालमा शरणार्थीहरू बस्नुभयो? हजुर, त्यसै भन्नु पर्ला होइन। भुटानमा, भुटानबाट चाहिँ नेपालमा लगभग हामी 20-22 वर्ष चाहिँ बस्यो भनौँ न। भनेपछि त्यहाँबाट आएर लगभग 22 वर्ष जति नेपालमा बस्नुभयो? नेपालमा बस्यो। नेपालमा बस्दा चाहिँ के गर्नुहुन्थ्यो? नेपालमा त अब यस्तो हामी अलिकति दुःख कष्टमै नै बस्यो भनौँ न। अब शरणार्थी भएर बस्यो, शरणार्थी हुँदाखेरि चाहिँ के हुँदो छ भन्दा, मैले यसो मेरो बुझाइले चाहिँ, आफ्नो अनुभवले चाहिँ, आफूले भने जस्तो चाहेको जस्तो गर्नु नपाइँदो रहेछ क्या खास। त्यो चाहिँ कारण के भन्दाखेरि, जे काम गर्नु खोज्यो, जे गर्नु खोज्यो, हामीलाई परिचय पत्र भनौँ न, जस्तो आइडेन्टिटी हो त्यस्तो खोज्दो रहेछ। अनि हामीलाई शिविरमा चाहिँ त्यस्तो हामीलाई चाहिँ एलाउ गरेको थिएन। भनेपछि पहिचान खासै नभएकोले गर्दाखेरि तपाईँले केही गर्न खोजिरहनु भएको, कोसिस गरिरहनु भएको, सपनाहरू पुरा भएका थिएन, भएन। अब अहिले चाहिँ भइरहेको छ त? अहिले भनेको कुरो अब हामी अहिले यहाँनिर खासै पुरा भएको छ भनेर पनि म भन्न सक्दिनँ, किनभने जुन मैले गर्ने बेलामा चाहिँ, जस्तो भनौँ, म मेरो अब बालकदेखि हुन्छ नि, मेरो एउटा युवापन हुन्छ त्यतिखेर चाहिँ मान्छेको धेरै इच्छा आकाङ्क्षा हुन्छ क्या, मान्छेको भित्र जोस जाँगर हुन्छ, सपना हुन्छ, रहरहरू हुन्छ है, रहर हुन्छ। त्यो चाहिँ मैले मेरो पहिले अब भनौँ, जस्तै भनौँ, नेपालमा बस्दाखेरि त्यतिखेर मैले आवश्यक मेरो पुरा गर्न सकेन। यहाँनिर भनेको चाहिँ अब आर्थिक स्थिति चाहिँ यहाँ भनेको चाहिँ खासै राम्रै छ, युएसमा चाहिँ राम्रै हुन्छ होइन, आफूले जे चाह्यो त्यो हुन्छ। म खासै मेरो यहाँ पनि अब पुरा सोचे जस्तो चाहिँ भएको छैन छैन, तर उहाँको जस्तो तनावै तनावमा, अभावै अभावमा फर्किनु पर्दैन, कोसिस गर्दै गर्न सकिन्छ, यहाँ केही गर्न सकिन्छ भन्ने सिद्धान्त तपाईँको? हजुर, यहाँ चाहिँ के हुन्छ भने, जस्तै भनौँ, आफूले चाहे भने होइन, आफ्नो आत्मामा जस्तो भनौँ म गर्न सक्छु होइन भन्ने यो चिज छ भने, आँट छ भने, यहाँबाट चाहिँ यहाँ चाहिँ हामीले पुरा गर्न सकिन्छ। किनभने अब यहाँ भनेको कुरो चाहिँ के हुन्छ भने, अब हरेक मान्छेको, हरेक व्यक्तिको व्यक्तिसँग अब पैसाहरू हुन्छ, जस्तो भने हरेक मान्छेको व्यक्तिको जब हुन्छ, जब भएपछि अवश्य उहाँहरूसँग अब जब भएपछि क्रेडिट हुन्छ, क्रेडिट भएपछि लोन पायो, लोन पाइन्छ जे गर्न सक्छ, जस्तो ठुलो कुरा गर्छु भन्दा पनि सकिन्छ यहाँ युएसमा चाहिँ। किनभने हामीसँग पैसा छैन भने पनि सरकारले, यहाँको सरकारले चाहिँ हामीलाई लोन दिन्छ। जस्तै भनौँ, लोनले चाहिँ, त्यो लोनले चाहिँ आफ्नोमा जस्तो मैले चाहिँ अब सक्छु, यो गर्नु सक्छु भनेर, सक्सेस हुन्छु, गर्नु सक्छु भन्यो भने चाहिँ, त्यसमा चाहिँ आफूले आँट लिएर गऱ्यो भने चाहिँ, आफूसँग पैसा छैन भने पनि, आर्थिकहरू स्थिति कम छ भने पनि, यहाँ सरकारले चाहिँ दिन्छ, कोही न कोही सहयोगी गर्ने दाताहरू निस्किन्छ यहाँनिर, र सरकारले आफै पनि सहयोग पुर्याउँछ एकदम। अहिलेसम्म तपाईँको साथमा केही नभए पनि तपाईँले केही गर्नुभएको छ त त्यसरी? मैले चाहिँ गर्नु चाहिँ खोजेँ होइन, तर एउटा कुरो के हुन्छ भने, गर्नु खोज्दा पनि आफूलाई सपोर्टिङ हुनुपर्छ क्या पछाडिबाट, आफूलाई, मलाई चाहिँ ब्याक सपोर्ट चाहिँ राम्रो खालको दरिलो हुनुपर्छ। यो भयो तपाईँको बाला जन्म भुटानमा भयो र युवा अवस्था नेपालमा बिताउनु भयो, यो अमेरिका आउनुभएको कति भयो तपाईँ? म 2012 आएको, 2012 आउनुभयो, भनेपछि 20 भयो, अहिले 20 भयो, भनेपछि 8 वर्ष भइसक्यो। 8 वर्षको अवधिमा के परिवर्तन पाउनु भयो त्यहाँको जीवन भोगाइ र यहाँको जीवन भोगाइमा? उताको भन्दा चाहिँ
लाइफ अलिकति बेटर हुँदो रहेछ, लाइफ बेटर अलिकति बेटर हुन्छ। कसरी हुन्छ भन्दाखेरि अब उहाँ भनेपछि अलिकति आर्थिक अवस्था अलिक कम भएको, आफूले सोचे जस्तोहरू केही गर्नु नपाउने होइन, के कुरा गर्नु खोज्यो त्यो अब ठुलो कुरो त आर्थिक अवस्थाले नै रोकिदिने, कसैले कसैबाट पनि सहयोग मिल्दैन, मिल्यो भने पनि उनीहरूले चाहिँ एउटा के खोज्छ क्या, आधार खोज्छ, हामीसँग त्यो आधारै थिएन। सरस्वती, म तपाईँ जुन पेसामा हुनुहुन्छ म त्यही विषयवस्तु विषय सोध्न खोजेँ। तपाईँका अघिल्ला पनि केही गीत सङ्गीतहरू बजारमा आइसकेका छन् र हेर्नमा पनि पाइन्छ युट्युबमा होइन। अब यो कुरा तपाईँले अलिकति प्रष्ट गरिदिनुहुन्छ, कसको शब्द कसको सङ्गीतमा आएका छन्, कस्ता किसिमका छन्, के सन्देश बोकेका छन्? मेरो दुई तिनवटा भनौँ न आइसकेको छ बजारमा होइन गानाहरू, र यो मेरो बजारमा आइसकेको गाना चाहिँ डिपी खनालले चाहिँ लेख्नु भएको हो र यसमा सङ्गीत चाहिँ शङ्कर थापाज्यूले दिनुभएको हो। मेरो खासै चाहिँ मैले चाहिँ खास पहिले चाहिँ एल्बम एउटा एल्बम नै निकाल्ने भनेर, तपाईँको आवाजको एल्बम निकाल्ने भनेर चाहिँ मैले सोचेको थिएँ क्या। अनि पछाडि चाहिँ फेरि के सोच्छ भने एल्बम निकाल्दाखेरि चाहिँ अलिकति बढी खर्च हुने रहेछ भनेपछि फुटकरै निकाल्नु भनेर फुटकर त्यसो गरेर अनि मैले छोटो छुट्टै निकालेको छु। पहिलो सबभन्दा तपाईँको पहिलो गाना छ कुन छ? पहिलो गाना भन्दा पनि मैले चाहिँ मेरो गानाहरू सबै दुई तिनवटा गाना नै मैले एट अ टाइम गर्नु भने सबै पहिलो त्यो मध्येमा तपाईँलाई अति मन परेको कुनै गाना कुन शब्दहरू तपाईँलाई अति भित्र हृदयबाट छोएको छ? जिन्दगी हो यो भने मेरो एउटा पप सङ छ जस्तै भनौँ, त्यसमा नेपालको गिरीश खतिवडा भन्ने ऱ्यापर हो उजी, उहाँले चाहिँ ऱ्याप हानेको गाना छ। अलिकति गुनगुनाइदिनुहुन्छ, दर्शकले पनि हेर्दै हुनुहुन्थ्यो। हजुर हुन्छ। जिन्दगी होइन यो टेन्सनमा बिताउनलाई, हो यो जिन्दगी हाम्रो रम्न रमाउनलाई। जिन्दगी होइन यो टेन्सनमा बिताउनलाई, हो यो जिन्दगी हाम्रो रम्न रमाउनलाई भने। यो त थियो उहाँको पहिलोचोटि गर्नुभएका समूहमा दुई तिनवटा गीत एकैचोटि निकाल्नु भएको छ। हजुरहरूले उहाँलाई खोजेर हेर्न सक्नुहुन्छ, जिन्दगी नामक होइन डिपी खनालको शब्द र जितेन लिम्बूको स्वरमा युट्युबमा पाउन सक्नुहुन्छ। नमस्कार, हाम्रो पालो भइसकेको छ मेरो विचारको। मेरो विचार खण्डमा हामी अतिथिलाई केही प्रश्नहरू सोध्छौँ र उहाँले आफ्नो विचार आफ्नै किसिमले हामीलाई दिनुहुन्छ। स्वागत छ कार्यक्रम मेरो विचारमा। हजुर नमस्कार। मेरो विचारमा हामी तपाईँलाई केही प्रश्नहरू राख्छौँ र त्यो प्रश्नको उत्तर तपाईँले आफ्नो विचार आफ्नै किसिमले दिन सक्नुहुन्छ, ताकि कसैको आधारित खोजिरहनु पर्दैन, तपाईँको आफ्नो विचारमा जानुहुन्छ। र सरस्वती, हामी पहिलो प्रश्नमा जान्छौँ। पहिलो प्रश्न छ, नाम भनेको के हो? नाम भनेको मलाई जहाँसम्म लाग्छ मान्छेले होइन समाजमा नाम चाहिँ कस्तो हुन्छ भने, मेरो समाजमा हामीले चाहिँ नाम राख्नु लागि चाहिँ होइन एउटा राम्रो काम गरेर होइन समाजलाई भइसकेपछि राम्रो नाम होस्, मान्छेको राम्रो यो होस् भनेपछि समाजमा आफ्नो पहिचान निकाल्ने चाहिँ नाम होस् भने नाम नै पहिचान हो मान्छेको लागि। उत्तम विचार। दोस्रो प्रश्न छ तपाईँलाई, समाज भनेको चाहिँ के हो? समाज भनेको चाहिँ के हो भन्दाखेरि, हामी मानिस भएर जन्म लिइसकेपछि मानिसलाई चाहिँ एउटा आवश्यकता एउटा भनौँ मान्छेलाई चाहिँ चाहिने समाज, जस्तै भनौँ जेमा पनि मान्छेलाई चाहिँ त्यो समाज चाहिँ चाहिन्छ। जस्तै के हो भन्दाखेरि, अब
केही पर्यो भने मान्छेलाई साह्रो गाह्रो मर्दा पर्दा जेमा पनि समाज छ भने चाहिँ त्यो समा त्यो चाहिँ उत्तम हुन्छ मान्छेको लागि. भनेपछि एक अर्काको सुख दुःखको सारा नै समाज हो. समाज हो. साथी भनेको चाहिँ के हो? सुख दुःखमा साथ दिने होइन, आफूलाई पर्दा सहयोग गर्ने. भनेपछि दुःख सुखको साथ दिने नै साथी हो. जिन्दगी के हो? लाइफ के हो? जिन्दगी भनेको एउटा अपर्च्युनिटी भनौँ न, अपर्च्युनिटी जस्तै हो. यसमा चाहिँ आफूले भरिसके जिन्दगीमा चाहिँ राम्रो राम्रो कर्म गरे होइन, राम्रो आफूले आफ्नो नाम राख्नु सके, त्यो चाहिँ इज्जत साथले गयो, त्यो चाहिँ एउटा मलाई जिन्दगी राम्रो जिन्दगी हो जस्तो लाग्छ. जिन्दगी बारेमा चाहिँ माया के हो? माया भनेको एउटा जिन्दगी हो, एउटा सहारा हो. मायाको कुरोमा फेरि अब माया माया पनि विभिन्न खाले हुन्छ, दुई तिन खाले माया हुन्छन्. आफ्नो स्वास्नीलाई गर्ने माया, आम बाबालाई गर्ने माया, छोराछोरीलाई माया गर्ने माया, त्यस्तो खालको हुन्छन् माया. माया दुई तिन खाले हुन्छन्. भनेपछि माया चाहिँ एक दुस्राको सहारा सहारा पनि हो. हजुर. रिस के हो? रिस भनेको चाहिँ आफूलाई नष्ट गर्ने हो. जस्तै भनौँ, रिसले गर्दा चाहिँ मान्छे त्यो मान्छे बिग्रिन्छ, नष्ट हुन्छ. कन्ट्रोल गर्नु सकिएन भने रिसले चाहिँ जे पनि हुन्छ. भनेपछि आफैले आफैलाई बर्बाद गर्ने माध्यम नै रिस हो. रिस हो. घमण्ड के हो? घमण्ड घमण्ड भनेको चाहिँ मान्छेको अहम हो. त्यो त्यो चाहिँ त्यो घमण्डले चाहिँ मान्छेलाई मलाई जहाँसम्म लाग्छ त्यो घमण्डले गर्दा चाहिँ मान्छेलाई चाहिँ ऊ उसले चाहिँ के सोच्छ भने घमण्डले चाहिँ ऊ राम्रो हो भन्ने सोच्छ. तर वास्तवमा त्यो घमण्ड चाहिँ एकदम नराम्रो हो. भनेपछि जिन्दगीको पतनको बाटो नै घमण्ड हो. घमण्ड त्यसले चाहिँ घमण्डले ऊ आफै नै बर्बाद हुन्छ. ऊ आफै थाहा पाएको हुँदैन. उसलाई थाहा हुँदैन. उसलाई चाहिँ अब त्यो घमण्ड बारेमा चाहिँ उसलाई के थाहा हुँदैन कि उसले चाहिँ म राम्रो छु, मेरोमा सबै कुरो राम्रो छ भन्ने उसको जुन अहम्भाव अहम्भाव हुन्छ. तर वास्तविकमा तर त्यो घमण्डले चाहिँ उसलाई नराम्रो बनाइरहेको छ भन्ने कुरो उसलाई थाहा हुँदैन. अब तपाईँलाई के लाग्छ, आगामी चुनाव डोनाल्ड ट्रम्पले जित्नुहुन्छ होला तपाईँको विचारमा? यो डोनाल्ड ट्रम्पले चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो हिसाबले भन्छ यसले नजिते पनि हुन्छ. मलाई यसको डोनाल्ड ट्रम्पको चाहिँ जे होस् भनौँ उसको एउटा यो हुन्छ नि उसको तपाईँको विचारमा जित्न सक्ला कि नसक्ला? एकदम मेरो विचारमा चाहिँ अलिक लेस चान्सेस छ. उसले लेस चान्सेस छ. यदि डोनाल्ड ट्रम्पको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँ के परिवर्तन गर्नुहुन्थ्यो, के ल्याउनुहुन्थ्यो? यदि डोनाल्ड ट्रम्पको प्लेसमा चाहिँ म भएको भए म चाहिँ के गर्थेँ भने जनतालाई चाहेको के हो त, जस्तो जसले गरौँ म जनताको लागि कसरी चाहिँ प्यारो हुन सक्छु त होइन. जनताले मलाई के काम गर्दा चाहिँ मलाई एकदम राम्रो मान्छ म त्यो बुझ्छु पहिले. भनेपछि जनताको हितको विषयमा काम गर्ने सिद्धान्त. भनेपछि तपाईँ उहाँलाई बुझ्ने भन्दा पनि तपाईँ के चाहिँ नयाँ डेभलपमेन्ट के ल्याउन सक्नुहुन्छ, के ल्याउनुहुन्छ? यदि डोनाल्ड ट्रम्पको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने परिवर्तन के ल्याउनुहुन्थ्यो, नयाँ चेन्जेस के ल्याउनुहुन्थ्यो, विकास के ल्याउनुहुन्थ्यो? विकासको कुरोमा चाहिँ के हुन्छ भने मैले यहाँ अमेरिकामा बुझेको अनुसार चाहिँ म चाहिँ अलिकति अब भनौँ गरिब स्थिति यसको मान्छेको लागि चाहिँ म हेर्दाखेरि चाहिँ
मेन कुरो मैले यहाँ अमेरिकामा देखेको चाहिँ मान्छेको लागि इन्सुरेन्स भनौँ, हेल्थ मेडिकेट भनौँ न, त्यो एकदम धेरै प्रब्लम देखेको छु मैले यहाँनिर. यहाँ चाहिँ अब यहाँनिर चाहिँ त्यो अमेरिकामा त्यो फ्री छैन, हेल्थ इन्सुरेन्स फ्री छैन. तर कति कति विकसित देशमा यो इन्सुरेन्सहरू भनेको एकदम फ्री छ क्या. जस्तै भनौँ भनेपछि सबैलाई स्वास्थ्य बिमा छैन, इन्सुरेन्स छैन यहाँनिर, यो सबै थोकमा हुनु पर्थ्यो भने मेरो तपाईँ हुनुहुन्थ्यो भने तपाईँ सबैलाई दिलाउनुहुन्थ्यो. मेरो मेरो विचारमा चाहिँ यदि म चाहिँ हुनु म डोनाल्ड ट्रम्पको ठाउँमा चाहिँ म भए मान्छेलाई म यो हेल्थ इन्सुरेन्स चाहिँ म फ्री गराइदिन्थेँ, सक्थेँ यति सक्ने थिएँ भने चाहिँ म यो गराइदिन्थेँ. एउटा कुरो, तपाईँको युवा अवस्था लगभग 20 वर्ष भनेपछि त युवा अवस्था तपाईँको नेपालमा शरणार्थी जीवनमै बित्यो. त्यतिखेर तपाईँ युवामा कतिको चकचकै हुनुहुन्थ्यो, बिगार सिंह कतिको हुनुहुन्थ्यो? युवामा चाहिँ म खासै त्यस्तो अरू साथीभाइहरू जस्तो त्यति हाईमा होइन, यस्तो लफङ्गा भएर हिँड्ने त्यस्तो मलाई चाहिँ मेरोमा चाहिँ भएन. हो हल्लामा हिँड्नु भएन? भएन, म हिँडिनँ त्यसरी. यसो खान्दै पिँदै पार्टी इन्जोय गर्दै गर्नुहुन्थ्यो? त्यस्तोमा पार्टीहरू इन्जोय त्यस्तोमा साथीभाइले गर्थे, तर मलाई म त्यस्तो म जाँदिनँ, त्यो चल्दैन थियो मलाई त्यस्तो भनौँ, त्यस्तोहरू कुरोहरू केही चल्दैन थियो. मतलब के के चाहिँ चलाउनुहुन्न थियो? अब पार्टी म भनेपछि मेन कुरो भनेको आउने भनेको त्यही हो, जाँड रक्सी होइन, लागु पदार्थहरू, बियरहरू, त्यस्तो हो, त्यस्तो चल्छ. अनि त्यस्तो चलेपछि अब म चाहिँ कस्तो भन्दाखेरि एकदम मलाई चाहिँ थाहा छैन होइन, मैले चाहिँ एकदम सानोदेखि नै मैले त्यस्तो लागु पदार्थहरू मैले केही सेवन गरिनँ. जस्तै भनौँ जहाँ रक्सी खैनी चुरोटहरू मुखमा थोपा परेको छैन, मैले म खाएको छैन. मान्छेले यसो हेर्दाखेरि मलाई हेर्दा चाहिँ रफ देख्छ क्या, अलिकति रफ टाइपको. यसो हेर्दा पनि यो मान्छेले चाहिँ जहाँ रक्सी खाने खालको अन्डर स्टाको देख्छ क्या, मलाई चाहिँ अलिक भङ्जा खाएको देख्छ क्या मान्छेले, भङ्जा भङ्जा खालको ट्याङ्किनी हो कि भन्ने खालको त्यस्तो खालको देख्छ मान्छेले. तर म त्यस्तो खालको मैले अहिलेसम्म मलाई थाहा छैन, मैले जाँडसीको टेस्ट कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छैन, अनुभवै लिनु अनुभव छैन. भनेपछि पार्टीमा साथीहरूसँग अब तपाईँ त अब यहाँनिर अलिकति नाम चलेको हुनुहुन्छ समाजमा, अग्रपन्थीमा बुद्धिजीवी पनि गन्ती आउनुहुन्छ, अनि भोज भत्तातिर बोलाउँदाखेरि चाहिँ अरूहरू नसालेर बस्दा तपाईँ चाहिँ के लिएर बस्नुहुन्छ? अरूहरू नसा खान्थ्यो, अनि मलाई चाहिँ कोल्ड ड्रिङ्कहरू, कोल्ड ड्रिङ्क छ भने खाइहाल्थेँ, छैन भने मासु चाहिँ मलाई चल्छ, फेरि मासु चाहिँ मलाई जेको पनि चल्छ, माछा मासु चाहिँ चलाउनु, मासु म जे पनि चल्छ मलाई. अनि तपाईँलाई साथीहरूले यसो अलिकति चाखिएर भनेर चखाउने कोसिस गरेन? त्यो चाहिँ एकदम धेरै आयो मेरो जीवनमा. जस्तै भनौँ अलिकति खान यति खाँदा के हुन्छ तँलाई भन्ने, कसै साथी के हुन्छ नि ए तैँले खाएन खाने त हामी पनि खाँदिनँ, म पनि खान्न भन्ने, त्यस्तो खाने आए. त्यस्तो भन्नेलाई तपाईँले के जवाब दिनुभयो? त्यस्तो भन्नेलाई चाहिँ मैले के भन्थेँ, हेर साथी हो म एकदम सानोदेखि नै मैले यस्तो जग चाहिँ मैले खाएको छुइनँ, बालापनदेखि चलाएको चलाएको छुइनँ. अब भनेपछि मेरो उमेर अहिले म यत्तिकै भइसकेँ, म एकदम सानोदेखि नखाएर मैले त्यतिखेर मेरो अब युवापनमा अब जस्तै भनौँ खाएर हिँड्ने उमेरमा त मैले खाइनँ भने अब यतिखेर मैले के किन खाँदिखेर के को लागि यतिखेर त व्यवहारिक फसिसकेको मान्छे म अलिकति खाइदिउँ त मेरो लागि भन्दै मैले जबरजस्ती गर्दाखेरि चाहिँ मैले के भन्दैन मलाई जबर नगर होइन, बरु सक्छ भने होइन मलाई अलिकति कोल्ड ड्रिङ्कहरू के छ सक्छ भने त्यो मलाई दियो, किनेर दिन्छौ नै भने तिम्रो तर्फबाट, सक्दैन भने त्यो पनि सक्दैन होइन, मलाई पानी भयो मलाई पानी भए हुन्छ, पानी दिनुहोस् पानीसँग खान्छु, तिमीहरू इन्जोय गर साथीभाइ होइन, तिमीहरू खाऊ, तिमीहरू इन्जोय गर, म तिमीहरूलाई साथ दिन्छु, म बस्छु, तिमीहरूको गफहरू म सुनिदिन्छु, तर मलाई चल्दैन यो. तपाईँ कतै नयाँ ठाउँमा जानुभयो भने त्यहाँ त अवश्य ल्याएर राखिदिन्छन् होला तपाईँको अनुहारै हेरेर? अवश्य, त्यो त धेरै अब म पाहुना पात जाँदाखेरि जहीँ पनि अब हाम्रो विशेष हेर्ने भने हामीलाई त मङ्गोलियन जातकोमा मेन कुरो भनेको त्यही हुन्छ, स्वागतम स्वागत त्यही हुन्छ फर्स्टमै, उहाँले ल्याएर राखिदिन्छ, अनि ल्याएर राख्ने बित्तिकै म चाहिँ के भन्छु मलाई चल्दैन भन्छु.
भन्छ लजायो भनेर भन्दिन्छन् होला फेरि कतिले भन्छ त्यो किन अलिक शर्माउनु भयो कि क्या हो भन्छ होइन अनि मैले भन्छु होइन जो चाहिँ म अब लिन्न मैले लिएको छैन भन्छ पहिलेदेखि लिएको छु भरोसा गर्नुहुन्छ कि कति ठाउँमा चाहिँ धेरै लाग्छ क्या मान्छेलाई त्यसरी कन्भिन्सनमा ल्याउनु लाग्यो नि म खान्न यस्तो कुरो म लिन्न हजुरहरूलाई दुःख नगर्नुहोस् भनेर उहाँले त झुट बोलेर हामीलाई झोक्या भनिरहनु उहाँले चाहिँ भन्छ अवश्य नै भन्छ त्यो त अब तपाईँ यसो हेर्दा नि खान्छ यस्तो छ त अनुहार हेर्दा नि भन्छ क्या मान्छेले होइन अनि अब मान्छेले देख्दाखेरि त्यस्तो देख्छ हजुरले यसको कुरा गर्नुभएको हजुर हजुर यो चाहिँ के भन्दाखेरि यो हाम्रो म चाहिँ किराँती हो होइन किराँती धर्म मान्नुहुन्छ हजुर मान्छु भनौँ न अब जस्तो मेरो बाउ बाजेले चाहिँ अब लिए माने लिइसकेछ होइन यो हाम्रो हाम्रो गुरु फागुनन्द भन्नु भन्नुहुन्छ उहाँ उहाँको चाहिँ नक्सा हो अनि मैले यसो लाएर तपाईँको एउटा आइडल पनि हो आस्थाको होइन वास्तवमा हो त्यसै भन्नु त्यसै भन्नु पर्ला अब होइन जस्तो तपाईँ अब अलिकति धार्मिक आस्थाको पनि देखियो नसा पनि लिनुहुन्न अनि तपाईँको डेफिनेसनमा धर्म चाहिँ कसरी विवाद गर्नुभएको छ धर्मलाई के सम्झिनु भएको छ धर्म भनेको चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि यो खासै के भन्दाखेरि मान्छेले यो धर्म भनेको चाहिँ खासै कुरो म खासै त्यति विश्वास गर्दिनँ धर्ममा होइन तर हामी मानिसको जन्म लिएर आइसकेपछि यो धर्म भनेको चाहिँ के हो भन्दाखेरि मानिसलाई चाहिँ एउटा आवश्यकता हो यो धर्म चाहिँ यो मान्छेलाई चाहिँ यसले चाहिँ होइन अब यो यसले धर्मले चाहिँ गर्दाखेरि के हुन्छ भने मानिसलाई अब एउटा के भन्छ आवश्यकताहरू जस्तै भनौँ न मर्दा पर्दाखेरि भयो सहारा होइन अब कहाँ के कस्तो गर्दाखेरि हुने हो त्यो के गर्ने के हुने हो त्यस्तो खालको मलाई जस्तो लाग्छ मेरो धर्मको डेफिनेसन दिँदा चाहिँ म त्यसरी दिन्छु तपाईँलाई जिन्दगीमा कहिले पनि भुलेर भुल्न नसकेको कुनै यस्तो पल छ जुनले चाहिँ अति नै दुःख लागेको छ जुन अहिले नै सम्झिँदा तपाईँलाई काली लाग्छ त्यस्तो कुनै पलहरू छ भन्न चाहनुहुन्छ अनि भन्न सक्नुहुन्छ मलाई दुःख लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि मलाई दुःख लागेको एकदम दुःख लागेको कुरो मेरो दुःख लागेको कुरो चाहिँ मेरो बाबुआमाले भन्दाखेरि भुटानमा हाम्रो जग्गा जमिन थियो अलैँची बगान थियो धेरै थियो त्यो चाहिँ हामीले चाहिँ त्यसै छोडेर आउनु पऱ्यो अहिले त्यस्तो कहानी भन्छ हाम्रो धेरै अलैँची बगान थियो जग्गा जमिन थियो त्यो चाहिँ अहिले हामीले आएर हामीले सित्तैमा त्यो धेरै मिहिनेत गरेर हामीले मेरो बाउबाजेले कमाएको जमाएको त्यो चाहिँ छोडेर आउनु पऱ्यो हामीले भनेर कहानी सुनाउँदा चाहिँ मलाई साह्रै दुःख लाग्छ त्यो चाहिँ अहिले भनेपछि बुवा आमाले दुःखले अर्जेको खुन पसिना बगाएको छोडियो भनेर कहानी गर्दा त्यो किन हाम्रो भोग्नु पर्यो भन्ने विषयमा तपाईँलाई दुःख लाग्छ हजुर तपाईँलाई जिन्दगीमा अति नै हर्षित हुने मैले साँच्चै राम्रो काम गरेँ योभन्दा धेरै गर्न सकिँदैन थियो होला भनेर एकदमै प्राउड फिल हुने गौरव लाग्ने कुराहरू केही छ बताउन चाहनुहुन्छ नि बताउन सक्नुहुन्छ नेपालमा चाहिँ हाम्रो एकजना बहिनी हुनुहुन्थ्यो मलाई जहाँसम्म लाग्छ त्यो बहिनीले नेपाली तारा हो कि केमा चाहिँ उहाँले कन्टेस्ट लिनुभएको थियो उहाँको नाम त जलजला परिवार जहाँसम्म छ त्यो बहिनी चाहिँ अलिकति शारीरिक अपाङ्ग पनि रहेछ क्या तर गाना चाहिँ एकदम राम्रो गाउने बहिनी आवाजको राम्रो एकदम उहाँ मैले उहाँ बहिनीको खानी पनि परेँ र फेरि त्यो बहिनीलाई चाहिँ के भयो भन्दाखेरि त्यो बहिनीको चाहिँ एकदम दुइटै किडनी चाहिँ ड्यामेज भएको रहेछ क्या अरू धेरैले पनि सपोर्ट गर्यो सहयोग गर्यो तर बहिनी चाहिँ बाँच्नमा सफल भयो त्यसमा चाहिँ मलाई खुसी लागेको छ कि अनि मैले म चाहिँ के सोध्छु भने हामीले सहयोग मैले पनि सहयोग गरेको थिएँ सानो सहयोगले कसैको जिन्दगी बाँच्यो त्यसमा तपाईँ गौरव गर्नु एकदम हर्षित खुसी भएको चाहिँ म त्यसमा चाहिँ हो क्या
हाम्रो पालो भइसकेको छ माई बेस्ट माई फेभरेट मलाई मन पर्छको मन पर्छमा पुनः स्वागत गर्न चाहे हजुर यसमा हामी तपाईँलाई मनपर्ने परिकार मनपर्ने पोसाक मन कुराकानी गर्ने गर्छौँ हामीले पहिलो प्रश्न सोध्न चाहन्छौँ तपाईँलाई मनपर्ने रङ के हो मलाई मनपर्ने रङ भनेको चाहिँ लाइक ब्लु कलर हो निलो कलर निलो तपाईँलाई मनपर्ने खाना मनपर्ने खानामा चाहिँ मटन राइस राइस र मटन खसीको मासु तपाईँलाई मनपर्ने पोसाक मलाई चाहिँ म चाहिँ रफ एन्ड टफ म चाहिँ रफ जस्तै पनि तपाईँलाई अति मनपर्ने ठाउँ सिक्किम इन्डियाको सिक्किम फेरि जान पाउनुभयो भने जानुहुन्छ मौका मिल्यो भने मौका मिल्यो भने समयले साथ दियो भने होइन एकताल घुम्नु चाहिँ गइन्छ कि सिक्किम जस्तो लाग्छ प्लानिङ बनाउनु भएको छैन कि मेरो आगामी कुनै भिडियो चाहिँ सिक्किममा बनोस् भनेर प्लानिङ त अब मनमा चाहिँ छ होइन भरोसा के त्यता सिक्किमतिर गएर एउटा दुईवटा भिडियो सिडियो गर्नु पाएँ किनभने मन परेको ठाउँमा त्यहाँ फेरि नेपालीहरू भएको ठाउँ हो होइन प्रवासी नेपालीहरू त्यहाँ गएर गर्नु पाए चाहिँ हुन्थ्यो भन्ने मेरो चाहना चाहिँ छ तपाईँको कोही आइडल मनपर्ने व्यक्ति मलाई ओबामा लाग्छ ओबामा किन लाग्छ र उहाँसँग त्यस्तो क्षमता के छ तपाईँको विचारमा ओबामा चाहिँ मलाई जहाँसम्म लाग्छ होइन एउटा यस्तो यस्तो व्यक्ति हो कि मैले उहाँको उहाँ ए युएसएको प्रेसिडेन्ट हुँदाखेरि उहाँको भिडियोहरू मैले धेरै हेर्थेँ कि मान्छेलाई चाहिँ उसले यस्तो यस्तो सहयोग गर्थ्यो होइन जस्तै उसले चाहिँ म चाहिँ अब ठुलो मान्छे है म चाहिँ युएसको प्रेसिडेन्ट है भन्ने घमण्ड अहम्ता थिएन थिएन ऊ एकदम एकदम ऊ चाहिँ होइन भनेपछि तपाईँको आइडल नै ओबामा ओबामा हो मेरो मनमा एकदम मेरो सजाएर राख्ने भनेको चाहिँ नेताहरू भनेको चाहिँ ओबामा हो तपाईँलाई मनपर्ने कलाकार कलाकार हालचालमा हो भने चाहिँ अहिले हलचलमा भने चाहिँ मलाई राइस किङ भनौँ राजपाल राई उहाँ हो अति मनपर्छ भनौँ न उहाँसँग सम्पर्कमा पनि हुनुहुन्छ मेरो मित्रता पनि छ भनौँ न भनेपछि तपाईँ उहाँ जाँदा उहाँलाई भेटिहाल्नुहुन्छ उहाँ यहाँ यहाँ आउँदा पनि तपाईँसँग सम्पर्क भइहाल्छ हुन्छ अब उहाँले उहाँसँग मेरो अब यहाँ अमेरिकामा चाहिँ अब उहाँ र मेरो अब भनौँ मित्रता चाहिँ अब राम्रै हो होइन मैले उहाँले पनि मलाई चाहिँ जहाँसम्म चाहिँ बिर्सेको चाहिँ छैन किनभने अब यहाँ आउँदाखेरि हाम्रो राम्रै रहनसहन राम्रो गरेको राम्रोसँग बसेको उसँग मेरो होइन तपाईँलाई मनपर्ने गीत सङ्गीत गीत सङ्गीत भनेको मलाई जुनै पनि मनपर्छ सबै खालको मनपर्छ गाना मलाई जस्तै कुनै तपाईँ गुनगुनाइरहने यस्तो झट्ट सम्झिँदा त्यो ओठमा दिमागमा आउने शब्दहरू त्यस्तो भन्दा पनि म जुन पायो त्यो गानाहरू म गाइराखेको नै हुन्छु जस्ता पो त्यस्तै जस्तै भनौँ अब गानाहरू कुन अब हुन्छ नि अब चल्तीमा आइरहेको हुन्छ नि जुन गानाहरू चल्ती भइरहेको छ म प्रत्येक गानाहरू भनेपछि तपाईँ बजारु शब्दहरू एक केही समयलाई सीमित मन पराउनुहुन्छ मलाई अब जस्ट चर्चित भएको गानाहरू छ जुन चल बजिरहेको हुन्छ जहाँसुकै होइन त्यो गानाहरू त्यस्तो गाना बजेछ भने मलाई पनि त्यही गानाहरू गुनगुनाउनु चाहिँ आइरहन्छ जहाँ जाँदै तपाईँलाई हेर्नुहुने तपाईँलाई तपाईँका शुभचिन्तक दर्शकहरूलाई सन्देश दिन चाहँदा के भन्न चाहनुहुन्छ जाँदा जाँदा मेरो दर्शक र शुभचिन्तकलाई म के भन्छु भने हजुरहरूलाई चाहिँ अब मेरो नयाँ गाना आउँदैछ हजुरहरूले जसरी मलाई पहिले माया गर्नुभयो त्यसरी पनि यसमा पनि माया दिनुहुन्छ होला भन्ने म आशामा छु हजुरहरूको मलाई खाँचो छ हजुरहरू बिना म चाहिँ के पनि होइन मलाई हजुरहरूको माया सपोर्टको मलाई एकदम धेरै खाँचो छ र जाँदा जाँदा हजुरलाई पनि हजुरको कार्यक्रम जीवन अन्तरङ्गलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई बोलाइदिनु भयो मेरो केही कुरा भन्ने मौका हजुरले दिनुभयो त्यसमा यो कार्यक्रम लगायत पुरा टिमलाई मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु
दर्शकवृन्द तपाईले हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन अन्तरंगा जीवन भोगाएका अनुभवहरू र इतिहासको खोज आज हाम्रो अतिथि हुनुहुन्थ्यो जितेन लिम्बू अमेरिका नेपाली समुदायबाट बोल्दै गरेका जोशीला गायक साँच्चै समुद्र र जोशीलो आवाज छ उहाँको र उहाँको आउँदै गरेको गीतलाई साँच्चै पनि तपाईले माया गर्दिनुहुन्छ र शेयर पनि गर्दिनुहुन्छ सम्पूर्ण ठाउँमा पुर्याइदिनुहुन्छ भन्ने आशा गरेका छौँ यसो गर्दै जाँद जाँदै तपाईँको समय शुभ बितोस् अहिलेलाई बिदा पाऊ नमस्ते फोन हो होइन यो फोल्ड सामसङ फोल्ड फोन भन्छ होइन यो चाहिँ नयाँ बजार बजारमा ल कतिसम्म पर्ला यसलाई यसको बजार अहिले बजार भाउ चाहिँ मैले किन्दा चाहिँ $2,000 $2,000 हजुर विथ ट्याक्स विदाउट ट्याक्स हो यो विथ ट्याक्स चाहिँ तपाईँको 22 समथिङ पर्छ भनौँ न $22 पर्छ यसको यसको फिचर चाहिँ के छ भन्दाखेरि मेन चाहिँ यसको के भन्दाखेरि यसलाई यसो गर्दा चाहिँ फोन भयो होइन यसो गर्दा चाहिँ यसलाई मिनी ल्यापटप जस्तो पनि हुन्छ ट्याबलेटको काम छ अनि यो चाहिँ के हो भन्दाखेरि मलाई म यो फोन सानो म यस फोन हेरेँ मैले म कहीँ बसेर कहीँ गएर फोन गरेँ फोन गर्दा यसलाई यसरी फोन गर्नु पनि मिल्छ यसो ठुलो यसो गरेर पनि फोन गर्नु पनि मिल्छ जस्तो भनौँ मैले अब यहाँनिर फोन मैले यसो गरेर हेरेँ होइन र मलाई एकदम बोरिङ भयो अलिक सानो स्क्रिन भयो अब भनेर म ठुलोमा हेर्छु भन्यो भने यसो गरेर ठुलोमा यसरी यसरी ठुलो गरेर हेर्न सकिन्छ भनेपछि नयाँ नयाँ टेक्नोलोजीको शौकिन हुनुहुन्छ बजारमा आउने बित्तिकै तपाईँ घाटमा आउनु पर्यो हजुर होइन सोक्सी हो अब मेरो आर्थिक स्थिति मलाई पुग्यो पुग्ला जस्तो छ भने म लि पनि हाल्छु होइन अब आर्थिक स्थिति अलिक नाजु छ भने इच्छा मनदार वर्षौपछि हराएको माया भेटे आज पत्तै पाइन घाम डुबेको कति खेर पर्यो साझा वर्ष पछि हराएको माया भेटे आज पत्तै पाइन घाम डुबेको कति खेर पर्यो साझा डाँडा हुन दिन्न मुटुको कुनामा तिमीला ओ टाढा हुन दिन्न तिमीला लुकाएर राख्छु सधैँ मुटुको कुना